मानिसको लागि खाना खानु जति महत्त्वपूर्ण छ, खाएको खाना पाचन प्रक्रिया पश्चात निष्कासन गर्न पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। लामो समयसम्म दिसा वा पिसाब नगर्दा हाम्रो स्वास्थ्यमा विभिन्न समस्या आउन सक्छन्। विक्रम सम्बत 2068 जनगणनालाई आधार मान्ने हो भने पनि काठमाडौँको जनसङ्ख्या करिब 17 लाख भन्दा बढी छ, जसका लागि महानगरले करिब 45 सार्वजनिक शौचालयहरू सञ्चालनमा ल्याएको छ। एउटा शौचालयमा न्यूनतम 38,000 व्यक्ति निर्भर रहनुपर्ने देखिन्छ। जम्मा जनसङ्ख्याको 50% मात्रै शौचालयको प्रयोग गर्ने हो भने पनि प्रति व्यक्ति 6 सेकेन्डमा शौच गरिसक्नुपर्नेछ। सामान्यतया मूत्र त्यागको लागि स्वस्थ मानिसलाई करिब 15 सेकेन्डको समय लाग्ने विशेषज्ञ बताउँछन्। पिसाबको थैलीको चाहिँ क्यापेसिटी चाहिँ 200 ml भन्छौँ हामीले, त 200 ml फाल्नलाई लाग्यो हामीलाई चाहिँ 10 सेकेन्डदेखि 15 सेकेन्डमा चाहिँ हाम्रो नर्मली पिसाब फेरेर सकिसक्छ। हाम्रो देशमा सार्वजनिक शौचालय काठमाडौँमा पनि धेरै नभएको हुनाले त्यो बच्चैदेखि पिसाब फेर्ने रोक्ने बानी लागेको छ, र पिसाब रोक्ने बानीले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो बच्चाहरूमा बच्चैदेखि पिसाबको सङ्क्रमण हुन्छ, र पिसाबको सङ्क्रमण भएपछि त्यो बच्चाहरूमा चाहिँ रुगाखोकी लागिराख्छ, भिटामिनहरूको कमी हुन्छ, रगतको कमी हुन्छ, भोक लाग्दैन, वेट बढ्दैन, भनेपछि एउटा साधारण पिसाबको समस्याले पनि धेरै अप्ठ्यारो पार्दो रहेछ बच्चैदेखि। काठमाडौँमा दैनिक जसो हजारौँको सङ्ख्यामा मानिसहरूको आवत जावत हुने गर्दछ, अझै भिडभाडयुक्त ठाउँमा न्यून मात्रामा सार्वजनिक शौचालय भएका कारण सर्वसाधारणले दिन प्रतिदिन शास्ति भोग्दै आएका छन्। वातावरण व्यवस्थापन विभागका अनुसार काठमाडौँ उपत्यकामा कम्तीमा 200 शौचालयको आवश्यकता रहेको छ। करिब करिब सबै गर्दाखेरि 200 चाहिँ यहाँ सार्वजनिक शौचालय भयो भने काठमाडौँको केही अंश अथवा यो जुन समस्या यो शौचालयको समस्या चाहिँ समाधान हुन्छ। बुढापाकाहरू पनि सजिलै तरिका त्यसमा दिसा पिसाब गर्न सकुन् र अपाङ्गहरू पनि सजिलै तरिक सकुन् भन्ने उद्देश्यका साथ त्यस्तो जुन अपाङ्ग मन्त्री बनिसकेपछि त्यसलाई अहिले युनिभर्सल भन्न रुचाउँछन् धेरै मान्छेहरूले, त्यस्तो टोयलेटहरू हामी अब नयाँ बनाउनेमा हामी त्यो त्यसको चाहिँ इस्टिमेट त्यसको डिजाइन त्यसै तयार पारिएको छ। काठमाडौँमा सार्वजनिक शौचालय नभएको भने पक्कै पनि होइन, तर जति हुन पर्ने हो त्योभन्दा निकै न्यून छन्। अझ विडम्बनाको कुरा त के छ भने काठमाडौँमा भएका धेरै जसो सार्वजनिक शौचालयहरूमा सरसफाई नहुँदा दिनानुदिन दुर्गन्धित बन्दै गइरहेका छन्। यी दृश्यमा देखिएका शौचालयहरू त नमुना मात्र हुन्। अधिकांश शौचालयहरूको अवस्था साह्रै नाजुक छ। विशेष गरी बच्चाहरूलाई समयमै दिसा पिसाब नगराउने हो भने स्वास्थ्यमा नराम्रो असर पर्न सक्छ। चिकित्सकका अनुसार समयमै शौचालय नगएमा मूत्रथैलीमा सङ्क्रमण, पिसाब नलीमा समस्या, पिसाब चुहिने, पिसाब पोल्ने र छिनछिनमा पिसाब लाग्ने समस्याहरू निम्तिन सक्छन्। जसरी कि अब दिसा पिसाब रोकेर बस्ने चाहिँ एउटा हाम्रो पब्लिक इस्यु हिसाबले त ठुलो प्रब्लम नै हो, किनभने अब काठमाडौँ जस्तो भनौँ मेट्रोपोलिटन सिटीमा सबै ठाउँमा शौचालय इजिली एभाइलेबल चाहिँ छैन, अनि पर्टिकुलर इजिली एभाइलेबल नभएपछि अब प्रायःसो म त बच्चाको सर्जन हो होइन, त्यही कारणले गर्दा के पाइया छ भने बच्चाहरू स्कुलमा पनि पिसाब नफेर्ने अनि बसिराख्ने अनि घरमा फर्केर आएपछि मात्रै गर्ने, त्यसले चाहिँ अलिकति अब लङ टर्ममा छोटो अवधिमा केही प्रब्लम नगराउँला तर लङ टर्ममा प्रब्लम गराउन सक्छन्। जसरी त्यो आउने प्रब्लमहरूमा एउटा त मैले के देखिरहेको छु भने बच्चाहरूलाई यो अब धेरै पुरानो धेरै पहिलेदेखि यो समस्याहरू भइरहेछ भने पेसाब उसले चाहिँ च्यापेर बसेपछि पेसाब चुहिन थाल्छ, त्यस्तो प्रब्लम पनि कट्टु भिजाउने, रातिमा पनि पेसाब ओछ्यानहरू भिज्ने त्यस्तै हुन्छ। टाइममा सु आएपछि सु लागेपछि पक्कै चाहिँ आफ्नो कन्भिनियन्ट सजिलो हिसाबले पिसाब फेरिहाल्नुपर्छ, पिसाब च्यापेर बस्नु चाहिँ पक्कै राम्रो होइन, त्यसले चाहिँ धेरै किसिमको समस्याहरू निम्त्याउन सक्छ, युरिनमा इन्फेक्सन हुने, पिसाब अब चुहिन थाल्ने अथवा पिसाबको थैलोमा इन्फेक्सन, त्यसलाई सिस्टाइटिस भन्छन्,
अनि अझ मृगौलाको समस्याहरू धेरै अब रिपिटेड इन्फेक्सन भइराख्यो भने अरू शरीरमा पनि अरू असामान्य स्थितिहरू हुनसक्छ। त्यस्तै चाहिँ अब स्कुलहरूमा पनि स्कुलहरूमा हो त अथवा पब्लिक प्लेसमा चाहिँ पब्लिक फ्रेन्डली पर्टिकुलरली फिमेल फ्रेन्डली टोयलेट चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अनि सरकारले पनि यो कुरोमा ध्यान दियो भने बच्चा अथवा ठुलो मान्छेको स्वास्थ्यमा प्रगति र राम्रो हुन सक्ने सम्भावना धेरै देखिन्छ। काठमाडौँमा आवश्यकता अनुसार शौचालय नभएको र भएका शौचालयहरू पनि अत्याधिक फोहोर भएका कारण शौच गर्नै नसकिने अवस्था छ। भनेको ठाउँमा शौचालय नहुने र भएका शौचालयहरू पनि कहाँ छन् भनेर कतिपयलाई थाहा नै हुँदैन। उचित सरसफाइको अभाव, बढ्दो जनघनत्व र अव्यवस्थित ठाउँमा शौचालय भएका कारण आवत जावत गर्न पनि सर्वसाधारणले शास्ति भोग्नु परेको छ। यति मात्र होइन, सार्वजनिक शौचालयको अवस्था देखेर सर्वसाधारणहरू पनि वाक्क बनेका छन्। सम्बन्धित निकायबाट आँखा नै पुगेको छैन, यहाँ एकदम भित्रै छिर्न हुँदैन, दुर्गन्ध निस्किन्छ, पैसा तिरेर पनि त्यो के भने यमलोक पसे जस्तो छ, एकदम फोहोर। अब कहीँ कहीँ एक दुई ठाउँमा मात्र अलि सफा छ, अब अरू ठाउँमा त हस्पिटलमा गए पनि त्यस्तै, यो सार्वजनिक शौचालयमा पनि यस्तै खत्तम छ। कहिलेकाहीँ त गाडीमा चढेर आयो, टोइलेट जानु मन लाग्यो भने जान पाउँदैन है, कहाँ कहाँ दौडिने खोज्दै हिँड्न, म त कतिचोटि भात भोटेनतिर नि खोज्दै हिँडेछु क्या। शौचालय एउटा आवश्यकताको विषयवस्तु हो। यो शौचालयको आवश्यकता हुनुको कारण भनेको हाम्रो देशको एउटा पोलिटिकलको चाहिँ एउटा ठुलो समस्या हो, एउटा जुन राजनीतिकरण भइरहेछ होइन, अब देशको चाहिँ जुन खालको प्रतिनिधित्व गर्ने जुन प्रतिनिधिहरूको चाहिँ एउटा विचार अलिक ध्यान नपुगेको हो कि जस्तो मलाई लाग्छ। पीडा त हामीले अब धेरै भोगेका छौँ सर। अब हामीले चाहिँ यो यतातिर कलङ्की भयो, चाबेल गौशाला यताउति हिँडेको बेलामा, कोही बेला माइक्रो बसमा हिँडेको बेलामा पिसाबले चापेर आत्तिएको, दिसाबले चापेर आत्तिएको अवस्था हुन्छ। आत्तिएको बेलामा हामीले भनेको ठाउँमा चाहिँ गएर हामीले तपाईँको टोइलेट भयो, पिसाब दिसाब गर्न पाइँदैन। अब कुनै बेलामा शरीरमा अब तपाईँको शरीर झमझम पोल्ने, किडनी खराब होला जस्तो हुने, शरीर मुटु पोल्ने, आत्तिने, त्यो दिसा पिसाबले त्यो रोकेर हामीलाई चाहिँ धेरै गाह्रोको महसुस हुन्छ। सरकारले पनि ठाउँ ठाउँमा यस्तो पहल गरेको छैनन्। शौच बिनाको जीवन कल्पना पनि गर्न सकिँदैन। सरसफाईयुक्त शौचालयको प्रयोगले मात्र शरीरलाई स्वस्थ रहन र दिसा पिसाब जन्य रोगहरूबाट बच्न मद्दत पुग्दछ। सार्वजनिक शौचालयको अभावलाई मध्यनजर गर्दै सम्बन्धित निकायले गम्भीर रूपमा सोच्नुपर्ने देखिन्छ। स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।